यसपालिको तेजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तेजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा. लेख्नु चाहिँ लेख्नुहुन्छ है, हजुरको दादा एकदम राम्रो छ भनेर चाहिँ लेख्नुहुन्छ है, तर त्यसरी भन्नु चाहिँ भएको छैन. तर मेरो ममले चाहिँ मलाई कहिलेकाहीँ रिस उठ्यो भने चाहिँ यो वर्ड आउँछ त्यो बाइक बाहिर हाँसो कि दारा देखिहाल्छ तपाईँको. हजुर वेट कति पुगेछ त भन्ने किन तपाईँको दर्शक सबै खुला खुला छ नि, तपाईँ सबै नाचेर. म अहिले 58 पुगेँ. ओ म त 50 मात्रै हो कि भने 8 पुगेँ. 58 पुगेँ हजुर. तपाईँले त अब हाइट पनि भन्नुहुन्छ नि, तपाईँलाई सानी फुच्ची डान्सर पनि भन्छन् नि मान्छेले त. हजुर 5 हुनुहुन्न नि. म 5 छु. तिजलाई नै बिगारेर तिजको गीत भनिरहेछ होइन, तिजको गीतमा अब पेन्ट काटेर होइन, त्यस्तरी त हामीले गरेकै छैनौँ. मैले चाहिँ गरेको छु मेरो तर्फ. अँ दाइ तिजको गीत भनेपछि, किनकि मेरो घरमा पनि त फ्यामिली, मेरो ममले पनि त अझै पनि हेर्नुहुन्छ नि तिजको गीत त होइन. के भन्ने अब मलाई त भन्दै आएन, यो विवाहको बारेमा बोल्ने आएन. टाइम आइसक्यो नि, आएन. टाइम छैन दाइ, अझै पनि अझै नाच्छु भन्दैछु होइन. सबै केटीहरूलाई चाहिँ पानीपुरी चटपट हो होइन, एकदमै कमन चिज, त्यो चाहिँ एकदमै मनपर्छ खाइहाल्ने चाहिँ. फ्याट देख्दाखेरि त्यही हो, देख्दाखेरि त्यो झिलिमिली बजाएर कति राम्रो साइनिङ आउँछ, मान्छेले मन पराउँछ नि. आहा कस्तो राम्रो रहेछ भन्छ नि, देख्दाखेरि राम्रो देखिने, अँ कस्तो राम्रो रहेछ मैले लान पाएँ भन्ने टाइपको हुने होइन. तर घरमा लगेर अब त्यो जोड जाड, त्यो चाहिँ हामी पनि सेम त्यही हो क्या. करिश्माजी स्वागत छ सुनौलोमा पहिलोपटक. थ्याङ्क यू दाइ, थ्याङ्क यू. के छ कोरोनाको हर नाचेको नाचै गर्ने मान्छे बसिरहन कति गाह्रो परेको होला, भ्याली बाहिर हुनुहुन्थ्यो, अपडेट पाइरहेको थियौँ हामी. हजुर गाह्रो जहाँसम्म लाग्छ मलाई मात्रै होइन, होइन अहिले त विश्वलाई परेको चिज, गाह्रो सबैलाई भयो पनि होला, मलाई पनि, म पनि त्यसमा परेँ है. हजुर गाह्रोमै पर्नु भयो. हजुर बिचमा आएर नाच्न सकिएन, बिचमा आएर त्यस्तो ऊ नै थिएन नि त, नाच्न मिल्ने वातावरण नै थिएन होइन. अलिक पछि त अलिकति हल्का भएको थियो अनि कामहरू पनि सुरु भइसकेको थियो, त्यही पनि हाम्रो फ्यामिलीबाट चाहिँ एकदमै डर मान्नु भएर चाहिँ म चाहिँ बाहिर पनि थिएँ, भ्याली बाहिर पनि थिएँ, बागलुङ गएको थिएँ, त्यही भएर उतै नै बसेँ. जस्तै सुनु नेपालमा हजुर पहिलोपटक हुनुहुन्छ, अब यो कोरोनाको कहरमा तपाईँलाई पनि गाह्रो, सबैलाई गाह्रो, अब तिजाको गीतमा त हजुर धेरै नाचेर तिज नै सेलिब्रेट गर्ने, सबैलाई नचाउने मान्छे, अहिले यति बेला प्यासिभ जस्तो देख्दाखेरि देख्दै पनि कतिवटा गीतमा चाहिँ नाच्नु भयो त अहिले? योपालि चाहिँ गर्दै नगरेको चाहिँ होइन, 10-12 गीत चाहिँ गरेँ, तर जे होस् पहिलाको जस्तो चाहिँ भएन. भएन है. हजुर कस्तो फिलिङ्स हुँदैछ, यस्तो सोचिएको थिएन नि 81 बढी प्रत्यक्ष रूपमा मिडिया क्षेत्र र तपाईँको पेसामा पनि धराप भनेर पनि समाचार आएका हुन्, तपाईँ प्रत्यक्ष रूपमा यही पेसाबाट चाहिँ बाँच्ने र यसैबाट चाहिँ लिभिङ स्ट्यान्डर्ड गर्ने मान्छेमा के पर्दो रहेछ असर? धेरै पर्दो रहेछ दाइ. अब मैले भनिहालेँ मलाई मात्रै होइन सबैलाई परेको नै हो होइन, एउटा चित्त बुझाउने बाटो चाहिँ त्यति मात्रै थियो माध्यम चाहिँ, मलाई मात्रै होइन सबै नै हो परेको. हामी अझै 1-2 वर्ष ब्याक भयो जस्तो फिल चाहिँ भयो कि. अब कति काम गरिराख्ने मान्छेहरू होइन, सधैँ काम अनि सधैँ त्यो सुट त्यो सेट एकदम मिस पनि हुँदो रहेछ होइन, अनि असर त अब धेरै नै भइहाल्यो नि. अब आफ्नो एक त कामै भएन होइन, डर भइराख्यो. अँ डर एकदम त्यही माथि, अँ एकदम धेरै डर त्रास. करिब करिब योभन्दा अगाडि 50-60 गर्नुमा नाच्नु भएको मान्छे अहिले 10-12 सीमित भयो. हजुर विभिन्न हिसाबले गाह्रो भयो नि, आर्थिक हिसाबले, आफू एक्टिभ हुने हिसाबले. हजुर होइन हो, अब ठिकै छ. अब सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो भन्छन् होइन, आफू हेल्दी भइयो भने त अर्को पालि पनि आउला नि, त्यस्तै ठिक छ. त्यही भएर अलिक बढी मोटाउनु पनि हो कि अहिले त? अँ लकडाउनको असर होला मोटाएको चाहिँ, किनकि हामी त अब नाचिराख्ने मान्छे होइन, त्यो नै एक्सर्साइज जस्तो हुन्थ्यो नि त. अब अहिले चाहिँ लगभग म त 4-5 महिना नै बसेँ होला, अनि अब गाउँघरको एकदमै हेल्दी खानेकुराहरू होइन खाएर अब त्यहाँ काम अरू केही पनि हुँदैन थियो, बस्ने सुत्ने खाने उठ्ने मात्रै, त्यही भएर पनि अलिक मोटाइयो. तर गाउँघरमा तपाईँ नाचेका टिकटक बनाएका भिडियो पनि आउँदै आएका हुन् हामीले देखेका. हजुर त्यो पनि एउटा चित्त बुझाउने बाटो त न टिकटक थियो र अगाडिको आँगन भन्छ नि गाउँमा. हजुर हजुर टाइम पास गर्ने चाहिँ भएको थियो टिकटकले चाहिँ. अब नाच्न बाहिर त मिल्दैन थियो होइन, अनि त्यही टिकटक मार्फत भए पनि त चित्त बुझाउन त मन बुझाउँ भनेर नाच्थे. बाबासँग भेटेर बाबासँग टिकटक बनाउनु भयो होइन? हजुर बाबा पनि रमाइलो हुँदो रहेछ तपाईँ. एकदम एकदम हाम्रो फ्यामिली नै सबै रमाइलै हुनुहुन्छ, सबै नचङ्गै हो क्या. अँ सबैले एकदमै इन्जोय गर्नुहुन्छ जे यो फिल्डलाई, यो फिल्ड प्रति चाहिँ.
जस्तै ठिक छ अब यो के कुरा सोच्ने कुरा आए जस्तै विभिन्न यो बिचमा तपाईँ गाउँमा हुँदा पनि तपाईँहरूको क्षेत्र मिडिया क्षेत्रमा विभिन्न तरङ्ग पनि पैदा भयो तपाईँहरू हाम्रो भेट हुनलाई पनि गाह्रो भेट्ने कुरामा पत्रकारले केही सोधेर डरमर्दो पार्ने हो कि भन्ने कुरा पनि आए तपाईँ जस्ता सेलिब्रिटीहरूलाई डराउने कुरा आए विभिन्न केस भए हिरोइनदेखि लिएर कलाकारसम्ममा आए होइन के लाग्यो तपाईँलाई के अब के लाग्यो भन्दाखेरि यो चाहिँ जे होस् त्यही हो अलिकति आफूले बोल्दाखेरि विचार पुऱ्याउनु पर्दो रहेछ भन्ने चाहिँ सबैले अहिले त्यति बुझ्नुभयो होइन अलिकति आफू चाहिँ अलर्ट हुनुपर्छ है अलिकति सतर्क हुनुपर्छ जे कुरामा नि आफूले के बोलिरहेको छु त्यो चाहिँ फिल गर्नु पर्दो रहेछ जस्तो कि अब एउटा सेलिब्रिटी भइसकेपछि धेरै मान्छेले हामीलाई वाच गरिराख्नु भएको हुन्छ नि त होइन अनि त्यही कुराहरू उहाँ सामु पुग्छ होइन सबैतिर पुग्ने हामीले बोलेको कुराहरू हो नि त त्यही भएर बोल्ने कुरामा चाहिँ अलिकति बरु टाइम लेग्ने तर बोल्न चाहिँ अलिकति कमै बोलिदिने हो कि जस्तो नि भयो जस्तै तपाईँहरू जस्तै व्यक्तिलाई पत्रकारदेखि डर हुँदो रहेछ यो केस भएपछि डर त त्यो फेरि यस्तो हुन्छ कुनै कुनै कुराहरू चाहिँ मैले बोल्छु त्यो होस् भनेर हुने चिज पनि होइन क्या कोही कोही बेलामा अब बोल्दा बोल्दै हजुरले मलाई क्वेसन गर्दा गर्दै मैले के एन्सर दिइरहेको हुन्छु होइन जस्तै अब आज पनि बोलिरहेको छु होइन सायद त्यो कता कता के भइरहेको हुन्छ होला त्यो होस् भनेर गरिने चिज चाहिँ होइन तर त्यो कहिलेकाहीँ हुन जान्छ त्यसलाई अब के भन्ने एकदम डरमर्दो त भयो नि डर चाहिँ डर चाहिँ अलिकति अब मान्नै पर्ने भयो जस्तै हजुर पनि कहिले तपाईँ हामी कहिले सुटिङ सेटिङ भेटिन्थ्यौँ झ्यामझ्याम अन्तर्बाट तपाईँ दिनुहुन्थ्यो हामी सोध्थ्यौँ हजुर अब चाहिँ त्यो भएन अब चाहिँ होइन है त्यस्तो गर्नु हुँदैन रहेछ अब चाहिँ बोल्दाखेरि विचार पुऱ्याउनै पर्छ जे मन लाग्यो त्यो बोल्न हुँदैन होइन नत्र एउटा हुन्छ नि नत्र पत्रकारले फसाउँछन् भन्ने पनि हो फसाउँछन् भन्ने त्यो चाहिँ मलाई थाहा भएन दाइ त्यो फसाउने के हो चाहिँ थाहा भएन अब त्यही हो विभिन्न इक्जाम्पल हेर्दाखेरि अब जस्तै जिन्दगी तपाईँको पनि यही क्षेत्रमा लामो छ हाम्रो पनि लामो छ तर भएको सम्बन्धमा कटाराप त आउने रहेछ नि त यस्तै यस्तै केस होइन सबैको सोचाइ फेरि एउटै पनि हुँदैन नि त होइन कतिले अब के भन्नु युट्युबकै लागि पनि गरिराख्नु भएको हुन्छ होइन कति युट्युबको लागि मात्रै नभएर हो त्यो पनि हुन्छ त्यही भएर त्यो चाहिँ भन्नै सकिनँ मैले तर कहिलेकाहीँ कलाकारहरू यता सेलिब्रिटीहरू पनि मलाई भाइरल भइदिएदेखि बनाइदिए हुन्थ्यो भन्ने पनि कन्सेप्ट चाहिँ हुन्छ है फेरि कसैको यस्तै यस्तै फन्डा भएर म अलिकति अगाडि बढौँ सबैको भ्युवर्समा आउँ छ्याप दिउँ भन्ने पनि हुन त हुन्छ नि फेरि खै अब मैले चाहिँ काम गरेको यत्रो 3-4 इयर्स भइसक्यो होइन अहिलेसम्म अब केही बोलेर भाइरल हुँ भन्ने चाहिँ भएन होइन अब जे होस् पछिल्लो समयको इन्टरभ्यू अनि त्यो जुन टिकटकमा आइरहेको त्यो क्लिप्सहरू हुन्छ नि हाम्रो सेलिब्रिटीहरूको त्यसले चाहिँ अलिकति आफूलाई चाहिँ सचेत अझै पनि बनायो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है अब त्यस्तो बोलेरै भाइरल हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ जस्तै हजुर पनि अस्तिभन्दा अगाडि बाबासँग नाचेर टिकटकमा निकै त्यो भाइरल भएको थियो करिश्मा ढकाल बाबासँग बाबा पनि यस्तो हुँदो रहेछ परिवारका कुरा पनि देखेँ नि यस्ता यस्ता कुरा पनि अब विभिन्न कमेन्ट त गरे सबैले राम्रो गर्छन् भन्ने छैन त्यस्ता कुरामा पनि ध्यान दिनुपर्ने अवस्था आएको हो त यस्तो भयो अहिले चाहिँ अब के भयो भने यति सजिलो भइदिएको छ कि यो सोसियल मिडियाहरूले अब झन् टिकटकहरू होइन अहिले त हामी नर्मल्ली यसरी कतै बसेर कुरा गरिरहेछ कोहीसँग होइन अब केही खाइरहेछौँ भने पनि त्यो त एकदम धेरै छिटो क्याप्चर हुने भयो कि अनि त्यो पोस्ट भइसकेपछि त धेरैजनाले हेर्नुहुन्छ होइन अनि हो अब त्यो फेरि फ्यामिलीसँग एउटा रमाइलो पनि त गर्न त पाउनु पऱ्यो नि होइन त्यही भएर ठिकै छ अब नेगेटिभ कमेन्ट गर्नेहरूलाई पनि थ्याङ्क यू होइन अब म सजेसन दिनेहरूलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु त्यो कुरामा चाहिँ त पहिला पनि तपाईँलाई सबैले तपाईँले हाँस्ने बित्तिकै तपाईँको दाँत देखिन्छ नि होइन हजुर दाँत त सबैको देखिन्छ तर तपाईँको अलिक एक्स्ट्रा देखिन्छ अहिले फेरि दारा कान्ड त्यता जोडिन खोज्यो के भयो यो कुरा खास जस्तै तपाईँको त झन् डबल दारा छन् होइन यो विषयमा पनि म अनोन छु दाइ यो कुरा पनि मलाई खासै अब जस्तै दारा कान्डमा तपाईँले त झन् मजाले फिलिङ्स गर्नुभयो नि हो दारा कान्ड मेरो त झन् दुइटा दारा भनेर थाहा पाउनु पनि हजुर त आइरहेको नि त तपाईँको मानसपटलमा होइन ठिक छ अब त्यो चाहिँ खासमा एउटा इन्टरभ्यूमै भएको कुराहरू हो होइन इन्टरभ्यू गर्दा गर्दैखेरि बोलिएको कुराहरू हो जस्तै अब मैले भने नि हामीले पनि बोल्दा बोल्दै कहिले काहीँ चिप्लिन्छ टङ स्लिप हुन्छ होइन त्यो ठिक छ तर कसैलाई चाहिँ होचाएर भन्नु चाहिँ नमिल्ने हो जस्तो लाग्छ होइन अब त्यो बाहेक दारा काण्डहरू के हो मलाई जस्तै करिश्मा ढकाललाई पनि अब उसका झन् दुइटा दारा छन् करिश्मा ढकाल पनि दारी हो भनेर भन्यो भने तपाईँलाई कति पिर पर्छ होइन यस्तो पनि हो यो मलाई चाहिँ फेरि अब बाहिर मान्छेहरूले चाहिँ
एकदमै धेरै कमेन्ट आउने छ मेरो यही दाँतकै आउँछ होइन एकदम धेरैले टिकटक हजुर मेरो टिकटकहरूमा पनि यस्तो हो दारा पनि कसैको लागि त प्लस हो नि त होइन अनि मलाई फेरि यस्तो दारा बाहिर चाहिँ यसरी कसैले पनि भन्नुभएको छैन लेख्न चाहिँ लेख्नुहुन्छ है हजुरको दारा एकदम राम्रो छ भनेर लेख्नुहुन्छ है तर त्यसरी भन्नु चाहिँ भएको छैन तर मेरो ममले चाहिँ मलाई कहिलेकाहीँ रिस उठ्यो भने चाहिँ यो वर्ड आउँछ त्यो बाहेक बाहिर चाहिँ हजुर तपाईँको चाहिँ सुरुमै दारा देख्दो रहेछ क्या यो अहिलेको कान्डामा छ कि तपाईँको म्याच भयो ठिक छ तपाईँको दाराको भ्यालु बढो खै तपाईँ धेरै मिठाउनु भएछ हेर्नुहोस् तपाईँको गाला पनि नाच्ने मान्छे गेन भयो वेट चाहिँ गेन भयो अब ठिक छ यो बिस्तारै आफै अब त्यहाँ मैले भनिहालेँ त्यो अब त्यो ठाउँमा होइन जताततै डरै डर अब एक त त्यहाँ जिमहरू केही पनि होइन त्यो खोल्ने उनै थिएन अनि अब बस खाने बस्ने अनि त्यहाँको एकदमै मिठो मिठो खानेकुराहरू हुँदो रहेछ के जस्तै कोदोको रोटीहरू होइन अनि एकदम मिठो पनि हुँदो रहेछ त्यस्तो खानेकुराहरू खाइयो पचाउन सक्नुभयो डाइजेस्ट त भइहाल्छ नि अनि खाइयो पनि अनि त्यही भएर ज्यान यस्तो भएको छ ठिक छ यो कुराहरू बिस्तारै बिस्तारै जस्तै अब कोरोना बिस्तारै हुँदैछ मेरो पनि मेन्टेन हुँदैछ होला नि हाँसो कि दारा देखिहाल्छ तपाईँको हजुर वेट कति पुगेछ त भन्ने भन्ने किन तपाईँको दर्शक सबै खुला खुला छ नि तपाईँ सबै नाचेर म अहिले 58 पुगेँ ओहो म त 50 मात्रै हो कि भने एटै पुग्छ 58 पुगे हजुर तपाईँले त अब हाइट पनि भन्नुहुन्छ नि तपाईँलाई सानी फुच्ची डान्सर पनि भन्छ नि मान्छेले त हजुर 5 हुनुहुन्न नि म 5 छु म 5 छु वेट घटाउनु पर्ने अवस्था होइन घट्छ घट्छ एकदम मजाले अब हामी त के भन्ने अब दिनै नाचिराख्नु पर्ने हुन्छ नि त त्यही भएर यो कुरा चाहिँ मेन्टेन हुन्छ तर केही समय चाहिँ लाग्छ लाग्छ है हजुर अझै नाच्ने अब मजाले कहिलेसम्म पाइने भन्ने थाहा छैन भइ त रहेको छ त्यही पनि अब आफू अलिकति सचेत चाहिँ हुनुपर्छ यस्तो कुराहरूमा होइन यो चिज भनेको त्यसलाई लाग्ने यसलाई नलाग्ने भन्ने हुँदैन यो भाइरसले चाहिँ होइन डर चाहिँ छ नाच्न चाहिँ पाउनु त पाइराखेका छौँ तपाईँलाई फेसनेबल भन्छन् कमेन्टमा अथवा के भन्छन् अह सुनेको छैन दाइ मैले यस्तो चाहिँ प्रायः अब फेस डान्सरहरू गायक गायिका फेसन गर्ने हुन्छ नि तपाईँ पनि अब नाचेर मैले चाहिँ यो सुनेको छैन फेसनेबल भनेको चाहिँ सुनेको छैन सुनेको छैन ड्रेसअपमा कति ध्यान दिनुहुन्छ यस्तो भयो अहिले पछिल्लो समय चाहिँ एकदम राम्रो ट्रेन्डहरू आइरहेछ कि होइन जस्तै कि हामीलाई अब पहिला अब के पहिलाको कुरा गर्ने अलिक पहिला हेर्दाखेरि दोहोरी गीत भन्ने पनि भएको होइन हुन्थ्यो अरूले हेर्दा अब अहिले एकदमै राम्रो भएको छ मार्केट एकदम राम्रो हुँदैछ होइन दोहोरीहरूको त्यही भएर अहिले त हामी भन्दा पनि झन् डिरेक्टरहरू त्यो गीतको प्रड्युसरहरू एकदम धेरै सचेत हुनुहुन्छ यस्तो कुरामा चाहिँ होइन ड्रेस चाहिँ गर्नुपर्छ है बनाउनुपर्छ राम्रै गरौँ न कन्सेप्ट अनुसार जाउँ न भन्नुहुन्छ होइन त्यही भएर अहिले सबैजना एकदमै ट्रेन्डलाई फलो गर्दै हुनुहुन्छ त्यही भएर ड्रेसमा त अब अहिले राम्रै हुन्छ जस्तै डान्सरहरूमा पहिला पहिला तपाईँहरूको कुरा हुन्थ्यो नि कति ग्ल्यामरस चाहिन्छ त यो आधुनिकतामा डान्सरहरूको भन्ने कुरामा चाहिँ तपाईँले कति फलो गर्नुहुन्छ त्यो पनि गीत अनुसार हुन्छ दाइ अब हामीले कतिसम्मको ग्ल्यामर त्यो हाम्रो लगभग दोहोरी हुन्छ नि टिपिकल दोहोरीहरूमा त्यो ड्रेसहरू हुँदैन ग्ल्यामरसका कुरामा कतिको सजग अथवा चाहिँ के हुनुपर्छ त विभिन्न कन्ट्रोभर्सीका कुरा आउने क्रममा तपाईँहरू अब आफ्नो फिगरलाई नै मेन्टेन गरेर पेसा र मनोरञ्जन दिने व्यक्तिले यी कुरा पनि ध्यान दिनुपर्ने अवस्था आयो नि त हो एकदम पर्छ अब त्यही हो हामी त एकदमै टिपिकल गीतहरू प्राय परिहाल्छ होइन अनि त्यही भएर टिपिकल गीतमा अब सर्ट्सहरू लगाएर नाच्न मिल्दै मिल्दैन होइन हामी एकदमै धोती चोलोमा मेरो फेरि प्राय गीतहरू त्यस्तो धेरै एकदमै म ग्ल्यामर अवतारमा भएको त्यस्तोहरू एकदमै कम पनि छ तर अहिले त गर्नुहुन्छ नि करिश्मा ढकाल पनि ग्ल्यामरस डान्सर हो भन्ने त छन् नि कोही कोही दर्शकहरू त्यति धेरै चाहिँ पर्या छैन होला दर्शकसम्म त्यति धेरै दिमागमा चाहिँ पर्या छैन गर्छु त्यो मेरो एउटा पार्ट चाहिँ भयो यो पेसाको त यिनीहरू त कनेक्ट नै हो नि त होइन म होइन धोती चोलो मात्रै लगाएर नाच्छु भन्ने पनि भएन अब गीतमा पुरा दारू सड्काउने भनेको छ भने मैले धोती चोलो लगाएर नाच्न पनि मिल्दैन होइन त्यसमा अब गीतले के भनेको छ त्यही अनुसार गर्नै पर्यो होइन त्यही भएर त्यति धेरै पनि छैन त्यस्तो म एकदम धेरै
त्यति चाहिँ उ छैन जस्तै अब तिज अहिले आउनु लागेको छ अहिले त अलिक कम भयो भड्किलो भन्ने कुरा चाहिँ तपाईँ जस्ता गाय डान्सरहरू गायक गायिकाहरूले गर्दा पनि विभिन्न ड्रेसअप खानपिनका कुराले गर्दा पनि तिजलाई भड्काइयो भन्ने पनि अझै पनि कति गीतमा चाहिँ कन्ट्रोभर्सी पनि आयो नि त्यो किसिममा तपाईँहरूलाई पनि त लागु हुन्छ नि त म लागु हुन्छ त्यही भएर हामीले गरेका छैनौँ दाइ त्यस्तो कुराहरू हो लागु हुन्छ किनकि हामी यो क्षेत्रमा लागिसकेपछि एउटा यसको पनि बाउन्ड्री हुन्छ यसको पनि रुल्स हुन्छ होइन त्यसलाई चाहिँ नाग्नु हुँदैन है त्यसलाई क्रस गरिसकेपछि लिमिट क्रस भएपछि जे कुराबाट पनि प्रहारहरू भइरहेको छ होइन जस्तै कि अब नेगेटिभ कमेन्टको त कुरै नगरौँ होइन अहिले दर्शकलाई एकदमै सजिलो छ टिकटकदेखि लिएर युट्युबदेखि लिएर जहाँ जे कमेन्ट गर्दै पनि हुन्छ होइन त्यही भएर त्यस कुरामा चाहिँ हामी पनि अलिकति ऊ चाहिँ हुनुपर्छ अलिकति सोच विचार चाहिँ राख्नुपर्छ त्यही भएर जहाँसम्म लाग्छ त्यस्तो गाह्रो पर्ने गरेर अब तिजलाई नै बिगारेर तिजको गीत भनिरहेछ होइन तिजको गीतमा अब पेन्ट काटेर होइन त्यसरी त हामीले गरेकै छैनौँ मैले चाहिँ गरेको छु मेरोतर्फ दाइ तिजको गीत भनेपछि किनकि मेरो घरमा पनि त फ्यामिली मेरो मम्मले पनि त अझै पनि हेर्नुहुन्छ नि तिजको गीत त होइन अनि हाम्रो मम्मी हामी जति नै अलिकति मोडर्न भए पनि मेरो हामी अब यहीँ काठमाडौँ नै बस्ने खाने यहीँ भए पनि तर मम्मीहरूको ब्लड अनि त्यो मम्मीहरूको त्यो सोचाइ त अलिक पहिलाकै छ नि त त्यो कुरालाई तपाईँको पेसादेखि नै डान्स पनि त गाउँका मान्छेले पनि हेर्छ नि त्यो कुरालाई पनि याद चाहिँ गर्नुपर्दो रहेछ है अनि त्यही भएर अहिलेसम्म हामीले तिजको गीतमा चाहिँ अब त्यस्ता गीतहरू धेरै आए जस्तै अब कट्टुमाथि बुट्टा त्यस्तो त्यस्तो होइन तिजलाई तिज भनेर इन्डिकेट गरिसकेपछि अब त्यो त अलिकति ऊ नै भयो नि त होइन जस आफू म चाहिँ अहिलेसम्म त्यस्तोमा करिश्मा ढकाल एउटा डान्सर भएको नाले त्यसको विरोधी नै गर्नुहुन्छ विरोध भन्दा पनि आफूले नगर्दै त भइहाल्यो त तर तपाईँको क्षेत्रमा पेसामा त आँच आउँछ नि त अरूले गरिदिँदाखेरि पनि अरूले हजुर अरूले त्यस्तो किसिमको गीत र भलगाल्टी निकाल्दा आँच आउँछ नि त सबैजना बुझ्ने हुनुहुन्छ जहाँसम्म लाग्छ अबुझ कोही पनि हुनुहुन्न होइन सबैजना आफ्नो तर्फबाट आफ्नो साइडबाट एकदमै आफू बुझ्ने हुनुहुन्छ अब त्यो कुराहरू उहाँहरूले पनि विचार गर्नुपर्ने हो मैले मात्रै बोलेर मैले मात्रै गरेर पनि हुँदैन होइन सबैजना एउटा युनिटी भयो भने त जे कुरा पनि हुने त हुने होइन त्यही भएर अब हामी अहिलेका जेनेरेसनका हामीले हामी नाच्दाखेरि चाहिँ हामीले त्यो कुराहरू रोकिदियो भने त जहाँसम्म लाग्छ अब अरूले के गर्नुहुन्छ त्यो त अब फेरि हाम्रो त अहिले प्रतिष्ठान पनि छ होइन कडा छ रुल्सहरू प्रतिष्ठानले बनाइरहेको छ अब प्रतिष्ठानले त्यसपछि हेर्नु होला नि त प्रतिष्ठानदेखि डर लाग्छ तपाईँलाई होइन आफूले अब नबिराउनु नडराउनु भन्छ होइन त्यस्तो अहिलेसम्म केही पनि परिया छैन प्रतिष्ठान तर नियममा बस्ने प्रयास गर्दैछ प्रतिष्ठान हजुर हजुर प्रतिष्ठानले चाहिँ जे होस् केही गरि नै रहेछ अब त्यस्तो गीतहरू गर्ने यताउतिलाई के भनेर सुनिरहेको थिएँ मैले अब त्यो हो जस्तै करिश्माजी तपाईँ यो क्षेत्रमा नलाग्नु भएको भए केमा हुन्थ्यो काठमाडौँ हुर्किनु भएको मान्छे केमा तपाईँको पेसा हुन्थ्यो होला दर्शकहरूले अब त बिर्सिसकेँ दाइ म के हुन्थ्यो होला भने नि बिर्सिसकेँ अहिलेसम्म कतिवटा गीतमा नाच्नु भयो एभरेजमा त्यो पनि ठ्याक्कै थाहा भयो 500,000, 2,000 1,000 चाहिँ कट्यो होला 1,000 क्रस भइसक्यो हजुर हजुर त्यो चाहिँ कट्यो अब त्यो बाहेक ठ्याक्कै यति भन्ने चाहिँ भएको छैन जति तपाईँ सफलता हुनुहुन्छ र नि त पत्याउनु भएको छ दर्शकहरूले होइन त्यो अनुसार विभिन्न आर्थिक कुरा पनि हुन्छ नि त्यो सँगसँगै तपाईँको कसैले भन्छ नि त करिश्मा ढकाल घमण्डी पनि हो कि त पैसा बढी कमाउनु थालेर भन्ने पनि छ अलिक बढी डिमान्डेबल हो तपाईँको अहिले होइन त्यस्तो होइन सबैले चित्त बुझाउन सकिन्न के दाइ अब मैले भनिहालेँ नि दुःख पनि त छ नि हाम्रो फिल्डमा छैन र होइन मान्छेले त्यो जसले फिल गर्न सक्नुहुन्छ जसले फिल गर्नु भएको छ त्यो कुरा बुझेर हामीलाई केही पनि भन्नै हुन्न कि त ठिक छ नि त बहिनी भन्नुहुन्छ होइन तर अब कोही मान्छेले चाहिँ त्यसलाई यतिमा नचाइदिन पाए भन्ने चाहिँ हुँदो रहेछ होइन त्यस्तो डिमान्डेबल भन्ने चाहिँ होइन अब आफ्नो आफूले पनि त यति वर्ष काम गरिसकेपछि एउटा हुन्छ नि मैले यति गरेँ चाहिँ ठिक हुन्छ तपाईँलाई घमण्डी डान्सर भन्छ नि त हो र मैले चाहिँ यो सुनेको थिएन अहिलेसम्म मैले चाहिँ यो सुने होला अब ब्याक बाइटिङ गर्ने धेरै हुनुहुन्छ गरिहाल्नुहुन्छ त्यो पनि छ जस यो कुरा चाहिँ मेरो कानमा परेको थिएन आज मैले थाहा पाएँ हजुरले भनेपछि होइन जस्तै टप पैसा लिनेमा तपाईँ पनि पर्नुहुन्छ यो कुरा स्योर हो नि एउटा गीत नाच बापत खै त्यो पनि थाहा भएन त्यो बुझाएको छैन मैले त्यो चाहिँ अब कसले कति लिनुहुन्छ त्यो मलाई पनि थाहा छैन होइन म्याक्सिमम् कति चाहिँ लिनु भएको छ अहिले भन्न सक्नुहुन्छ होइन त्यो त अब यो धेरै पर्सनल कुराहरू पनि नगरौँ होइन खासै यो होइन यो कुराहरू सबैसँग एउटै पनि हुन्नन् नि त फेरि हाम्रो यो अब कुनै गीत अनुसार पनि हुन्छ जस्तै 20,000, 30,000, 40,000 तपाईँले लिनुभएको छ नि अब त्यो त अब छ नि अब दुःख गरे अनुसार त लिनुपर्छ नि होइन एउटा गीत नाच्दा 2-4 घन्टा काम गर्दा तपाईँ त्यति लिनुहुन्छ नि
घर गाडी किनिसकेको भन्ने पनि मान्छेले भन्छ नि सरिष्माले हैन एकदम गलत खबर हो यो चाहिँ एकदमै गलत त्यत्रो पैसा कहाँ गयो त साथी भन्ने कुरा छ नि त हजारवटा गीतमा हिसाब गर्दाखेरि पनि त्यही अँ देख्दाखेरि कमा जस्तो मात्रै हुन्छ तर पैसा त अब त्यही त हो नि आएपछि यता गर त्यता गर के नै हुन्छ र तपाईँ यो उमेरकी मान्छे अठार वर्ष मलाई त पहिले थाहा छ अठार वर्षदेखि नाच्न थाल्नु भएको नि तपाईँ होइन सोह्रैदेखि हजुर अनि भर्खर कति 22 पुग्नु होला होइन त्यही हो पैसा त अब कता कता के हुन्छ आएदेखि तपाईँको सफलता त चुलिएको चुली छ नि त आएदेखि तपाईँ यो क्षेत्रमा होइन सफलता होइन पछाडि फर्केर त हेर्नुपर्छ पछाडि फर्केर पनि हेर्ने गर्नुपर्छ कहिले काहीँ होइन सिधा बाटो हिँड्दा हिँड्दा पछाडि केही छ कि भनेर याद पनि गर्नुपर्छ कहिले काहीँ होइन त्यस्तो पछाडि नै नहेर्ने भन्ने पनि होइन जस दर्शकले अहिलेसम्म चाहिँ खोज्नुहुन्छ माया गरिदिनुहुन्छ काठमाडौँ घर गाडी किन्न सक्यो भने पारिदिनु हो नि दर्शकहरूले दर्शकहरूलाई खुसी हुन्छ नि यो कुरा त होइन होइन दर्शकले एकदमै धेरै माया चाहिँ गरिदिनु भएको छ होइन उहाँहरूले अझैसम्म पनि खोजिराख्नुहुन्छ त्यो पनि मेरो लागि ठुलो कुरा हुँदै अब त्यो घर गाडी भन्दा त उहाँहरूको माया ठुलो भयो नि त होइन त्यो त छँदैछ तपाईँ बाठो हुनुहुन्छ होइन यो सँगसँगै दर्शकको चासोको विषय अब करिश्मा ढकाल उमेर यति राम्री सबै कुरा सफल भइरहेको मान्छे विवाह पनि गर्नु पऱ्यो भन्ने पनि छन् दर्शकले के खोजिदिने अब ल विवाह त दाइ अब यस्तो हो जहाँसम्म लाग्छ एउटा जसको पनि एउटा टाइम आउँछ होइन टाइम अब के भन्ने अब मलाई त भन्नै आएन यो विवाहको बारेमा बोल्ने आएन टाइम आइसक्यो नि आएन टाइम छैन दाइ अझै पनि अझै नाच्छु भन्दैछु होइन सबैको हुँदा पनि तपाईँ सफल हुन सजिलो हुनसक्छ नि त यो सोच्ने बेला त हो नि होला त्यही पनि त्योभन्दा बढी खाँचो त अब अझै बाउआमाको लागि भयो नि त हामी होइन र अहिले त होइन अब जहिले पनि हामी हुँदाखेरि हाम्रो ब्याक सपोर्ट गर्ने जहिले बाउआमा होइन मम ड्याडीले त्यति धेरै माया गरेर यतिसम्म बनाएपछि किन छिटो मैले चाहिँ त्यस्तो सोच लिएको छु कि दाइ अहिले चाहिँ किन यति तर बुवाको सोच यस्तो हुन्छ कि यति धेरै सफल भयो कि छोरी ज्वाइँ ल्याएदेखि झन् सफल होइन मेरो चाहिँ त्यस्तो छैन बुवाको त छैन तपाईँको छैन होइन मेरो ममले चाहिँ बरु बिहेनै नगर्दा नि हुन्छ टाइपको पनि कुरा आउँछ कहिले काहीँ होइन जे होस् अब फेरि एउटा छोरी एउटा मात्रै छोरी भएको भएर पनि तर तपाईँलाई माया गर्ने प्रस्ताव गर्दा छन् नि धेरै अहिले त छैन नि छैन दाइ मैले थाहा छैन माया गर्ने प्रस्ताव गर्ने विवाह गरौँ भन्ने त कति क्षेत्रका विभिन्न व्यवसायदेखि विभिन्न घर घरानाका मान्छे छन् नि अब के भन्नु खै छन् नि कि अब होइन दाइ यस्तो हुन्छ भन्नु र होइन हामी चाहिँ यस्तो रे क्या हामी आर्टिस्टहरू भनेको चाहिँ एउटा के भन्छ त्यसलाई तिहारमा बाल्छौँ नि हामीले के अरे बत्ती झिलिमिली बाल्छौँ नि हामी त्यस्तै हो क्या दाइ देख्दाखेरि त्यो झिलिमिली बल्दाखेरि कति राम्रो साइनिङ आउँछ मान्छेले मन पराउँछ नि आहा कस्तो राम्रो रहेछ भन्छ नि होइन तर धेरै मान्छेले बाहिर देखेर पनि घरमा लगेर त्यो जोड्नलाई होइन घरमा लगेर प्लग जोड्नु पऱ्यो त्यसलाई बाल्नु पऱ्यो सधैँ त हुँदैन नि त त्यो बालेर बस्दैन नि त मान्छे होइन हो त्यो देख्दाखेरि राम्रो देखिने अँ कस्तो राम्रो रहेछ मैले लान पाएँ भन्ने टाइपको हुने होइन तर घरमा लगेर अब त्यो जोड जाड त्यो चाहिँ हामी पनि सेम त्यही हो क्या अब हामीलाई एउटा सेलिब्रेटी भनिन्छ आर्टिस्ट हो भनिन्छ मान्छेले देख्दाखेरि अँ कस्तो राम्री रहेछ यसलाई बिहे गर्न पाएँ त ल म छु नि तिम्रो लागि भन्ने हुन्छ हुन्छन् तर त्योभित्र धेरै कुरा हुन्छन् क्या दाइ एउटा आर्टिस्ट भइसकेपछि हामीलाई भोलि पर्सि उनीहरूको घरले पनि मान्छ कि मान्दैन होइन कसैको मैले यति पनि सुनेको छु कि कसैको त नाच्ने केटी त होइन बुहारी बनाउने होइन कहाँ नाचेर मात्रै हुन्छ र हामीले खानु परेन त्यस्तो टाइपको पनि सुन्नमा आउँछ पछि त्यो सब कुराहरू हुन्छ नि त त्यही भएर धेरै मान्छे सबै कुरा विचार गरेर पनि अन्तिममा राम्रो खालको असल त चाहियो त्यस्तो परोस् परोस् हे भगवान् त्यस्तो परोस् तर अहिले चाहिँ होइन दाइ अहिले चाहिँ मलाई त्यस्तो हतार छैन तर बाहिर चाहिँ अब तपाईँको काम जानु सबै कुरा हेर्दाखेरि यति राम्रो मान्छेको त जीवनसाथी त विवाह मात्रै गर्न बाँकी होला तर सँगै होला नि रोजेको होला माया गर्ने मान्छे छ होला भन्ने छ नि भनिदिनुहोस् न त कुन क्षेत्रको मान्छेसँग माया गाँस्दै हुन्छ मेरो छैन दाइ अहिले चाहिँ म एकदमै साँच्चीकै हुन त अब जसले पनि जसले पनि पत्ताउनु हुँदैन त्यही त भयो खराबी पत्ताउनु हुँदैन र त खराबी यसले ढाँट कुरा बोल्यो भन्ने हुन्छ होइन सबैले छ होला भन्दा भन्दै अहिले नभएको अवस्थामा हो कि दाइ त्यो यसको छ होला भन्नुहुन्छ त्यही भएर कसैले आँटै गर्नु हुँदैन
त्यो अँ मेरै हो अब प्रेम प्रस्ताव अँ म उहीसँग बिहे गर्ने भन्न पनि मिलेन नि त भएन पनि नि होइन त्यही भएर त्यो त्यस्ता कुराहरू मात्रै हुन्छ तर तपाईँ त सेफमा हुनुहुन्छ आफूले भने जस्तै मान्छे पाएकोले गर्दा एउटा समय आएपछि विवाह गर्नुहुन्छ भन्ने मान्छेमा दर्शकमा छ क्या तपाईँको चाहिँ छैन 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 त्यस्तो सधैँ नै छैन अझ अहिले त के सोच आउँछ भने एरेन्ज म्यारेज नै गर्ने हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ त मम ड्याडले भनेकोसँग गयो हाम्रो मम्महरूले चाहिँ फेरि के भन्यो भने ठिक छ जो मन लाग्छ जो रुचि लाग्छ त्योसँग बिहे गर्न पाउँछ तर भोलि पर्सि दुःख पायो भनेर चाहिँ हामीलाई नभन्नु है भनेर जहिले पनि घरमा त्यस्तो कुरा हुन्छ अनि अलिकति दिमागमा पर्दो रहेछ क्या त्यो कुरा साँच्चीकै ल केही भइहाल्यो भने दुःख पाइ नै हालेँ भने पनि फेरि आएर मम ड्याडलाई भन्न मिलेन नि त त्योभन्दा बरु बेटर मम ड्याडले खोजेको केटासँग गयो भने होइन त्यसले केही गर्यो भने आएर भन्न पाएँ नि त मैले घरमा हजुरले दिएको होइन ल अब के हुन्छ भनेर भन्न पाएँ नि त अनि त्यही ठिक छ त्यो पनि हुन्छ कि भन्ने चाहिँ सोचिरहेको छु परिवारलाई जिम्मा लागेको त यो कुरा जिम्मा लागेको भन्दा पनि अहिले चाहिँ मैले भनिहालेँ यो कुरामा चाहिँ म एकदम अब के भन्नु एउटा एज पनि हुँदो रहेछ कि दाइ अलिकति चञ्चले हुने होइन त्यो एज चाहिँ मैले पार गरिसकेँ कि जस्तो 16, 17, 18 थियो नि मेरो म भर्खर भर्खर फिल्डमा आउँदै थिएँ होइन अनि त्यस्तो कुराको मतलब नि गर्दैन त्यो एउटा एज हुँदो रहेछ फेरि 20, 21, 22 फरक सोच आउँदो रहेछ होइन अब चाहिँ झन् घरको कुराहरू पनि अझ धेरै थपिया छ कि मसँग होइन झन् धेरै रेस्पोन्सिबिलिटी मसँग छ कि जस्तो नि हुँदो रहेछ क्या अनि मेरो जेठो दाईलाई हेर्दाखेरि म चाहिँ के खाऊँ म पनि दाई बनाऊँ न जस्तो कि दाई बनाऊँ भन्नाले दाईले जे गरिरहेछ मैले पनि गर्न सकौँ न होइन अनि त्यो पो होस् हुँ न त्यो पो होस् त पछि मेरो मम ड्याडलाई पनि गर्व होस् अझै धेरै होइन मेरो यस्तो छोरी थिएर त यो भयो होस् भन्ने लाग्छ अनि त्यही भएर अहिले त्यस्तो छँदै छैन अनि त्यो एजले पनि अलिकति फरक चाहिँ पार्यो अझ अलिक धेरै मच्योर्ड भएको हो कि अझै मैले केही सोच्दैछु कि क्षेत्रको मान्छे राम्रो सक्षम भए चाहिँ आफूलाई सजिलो होला भन्ने लाग्छ एक किसिमको सोचाइ त छ मलाई त्यस्तो छैन दाइ ए मिडिया क्षेत्रकै त्यो क्षेत्र भन्ने चाहिँ छँदै छैन मेरो यस्तो होस् हाइफाई होस् तर टक्क त्यो डक्टर होस् इन्जिनियर त्यस्तो चाहिँ छैन मेरो त्यही हो सबैलाई सेल्फ रेस्पेक्ट जे होस् यस्तो हुन्छ मलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन रेस्पेक्ट भन्नाले अब त्यो जिउ जिउ हजुर हजुर गर्ने पनि होइन जस माया सबैकोमा माया चाहिनैहाल्यो होइन अनि त्यो भन्दा पनि मेरो फ्यामिलीलाई पनि एकदम बुझिदियोस् मलाई बुझिदियोस् त्यति भए भयो त्यस्तो सेक्टर मलाई यही सेक्टरको केटा मलाई यही चाहिन्छ भन्यो भने होइन झन् मलाई त मेरो फिल्डको भयो भने झन् बेटर भयो होइन किनकि पछि पनि मैले काम गर्न पाउँछु कि भन्ने आशले मात्रै हो तर परिवारलाई जिम्मा लाग्नु भएको छ हजुर हजुर है हाँस्नुहुन्छ भइहाल्छ पुरै जिम्मा होइन नि त मैले भने अहिलेसम्म म मैले चाहिँ त्यो नसोचेको भएर चाहिँ अहिलेलाई चाहिँ फ्यामिलीलाई अहिलेसम्मलाई धेरै हजारौँ गीतमा नाच्नुभयो होइन कस्ता विभिन्न फास्ट गीत अथवा स्लो विभिन्न भर्खर त कति पीडादायक गीतमा अभिनय गर्नु नि तपाईँ होइन किन यो बेला त्यस्तो आयो तपाईँलाई के चाहिँ यो पीडादायक गीतमा चाहिँ अभिनय गर्ने रहर ए यस्तो भयो खासमा रहर एउटा आर्टिस्ट भइसकेपछि नि के हुँदो रहेछ भने चाहिँ सबै कुरा गर्न पाऊँ है जस्तो रुनी गीत पनि आफूले गर्न पाऊँ नाच्ने त अब सधैँ त्यही यही भइहाल्यो होइन अनि जे होस् सबै कुरा जस्तो कि एउटा आर्टिस्ट अब हामी यता म्युजिक फिल्डको भए पनि जसको पनि एउटा डेस्टिनेसन भनेको चाहिँ मुभी पनि हो क्या एउटा होइन मैले मुभी गर्न पाएँ त्यो हुन्छ क्या सबैलाई होइन अनि त्यही भएर ठिक छ नि त एक्टिङ पनि गरौँ न त कस्तो हुने रहेछ हामीलाई कस्तो फिडब्याक आउँछ होइन दर्शकले मन पराउनुहुन्छ कि हुँदैन कि हामी नाच्नेमै चलचित्र तपाईँले अफर आउनु प्लान भएको हजुर फिल्ममा हिरोइन बन्ने अफर आएको छैन दाइ कसले भन्यो एक्टिङतिर लगाएपछि त होइन होइन त्यस्तो हुँदै होइन आएको भने नि होइन तर तपाईँलाई यो पनि भयो धेरैलाई थाहा छैन होला कतिलाई थाहा छ पनि होला म चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्ड चाहिँ मेरो म्युजिक इन्डस्ट्रीबाट जे होस् आबद्ध भएको मान्छेहरू धेरैजना हुनुहुन्छ नि त मेरो फ्यामिलीहरू चाहिँ अनि मेरो सानोमा सानी अब यही फिल्डको भएर पनि म खासमा त्यहीँबाट आएको हो नि त यो फिल्डबाट हिरोइन बन्ने सम्भावना के छ खै यो त मलाई थाहा छैन अफर आयो भने जिन्दगी लामो छ नि त मलाई सानै हुन्छ जिन्दगी लामो छ दाइ तर खै अहिलेसम्म आएको छैन अब आउला भने अझै त्यो हुनु त आस्था राख्नुपर्छ ठिक छ यसमा काम गरिरहेको छु म्युजिक भिडियोमा पनि काम गरिरहेको छु नेपालमा मलाई
मलाई प्रदीप खड्का राम्रो लाग्छ. उहाँसँग स्क्रिन सेयर गर्ने अफर आयो भने सम्मान छ कृष्ण क्वेसन हिरोइन हुने सम्मान छ त्यो त जसलाई सोध्यो भने वाइ नट त्यो त होइन त्यो क्वेसन त किन अब त्यस्तो आयो भने किन नगर्ने किन नभन्ने तर बन्नको सजिलो छ. के मनपर्छ प्रदीप खड्काजीको तपाईँलाई? मलाई सबै कुरा राम्रो लाग्छ. जे छ उहाँको एक्टिङ मनपर्छ त्यही हो. अब के कुरा त के भन्नु त्यही एक्टिङ मनपर्छ. भेटघाट भएको छैन? भेटघाट छैन छैन. ठिक छ. धेरै गीतमा नाच्नु भयो, एउटा मिठो गीत गाइदिनु नि त ल दाइ प्लिज. यो काम चाहिँ मबाट हुँदैन. मलाई फेरि ऊ बन्नु छैन. होइन दाइ प्लिज, म हजुरले भनेको बरु उठेर नाच भन्नुभयो भने म ओके म रेडी म उठेर नाचिदिन्छु होइन. तर म गीत चाहिँ गाउँदैन किनकि यो मेरो हो. के भयो भने अस्ति ठ्याक्कै हामीले कमला घिमिरेको गीत गर्दाखेरि हजुर पनि हुनुहुन्थ्यो दासम्म लाग्छ होइन. हो त्यो एउटा कुन चाहिँ च्यानल हो त्यो च्यानलबाट मैले गीत गाएको थिएँ त्यही चिया छानिएको भन्ने गीत होइन. अनि त्यो गीत चाहिँ के भएको थियो भने बेलुका सुटिङ भएको थियो, म बिहान अर्को सेटमा थिएँ होइन. ठ्याक्क आएर अनि त्यो गीत गाइदिनु न भनेर भन्नुभयो. अनि म कन्फ्युज भएँ क्या, चिया छानेको फेरि होइन होइन मैले गाएको थिएँ होइन दाइ. अनि अलिकति यति मिस्टेक भएको थियो कि, यति मिस्टेक भयो रहेछ, बोलेर हँसाउन हो कि यस्तै मैले के भन्दै रहेछु. अनि त्यो टिकटकमा हालिदिनु भएछ क्लिप्स काटेर. अनि कमेन्ट हेरेँ मैले, फेरि जहिले पनि कमेन्ट हेर्ने बानी छ कि. जस्तो अब म मेरो यो इन्टरभ्यू पछि आएपछि मैले फेरि पछि कमेन्ट हेरिहाल्छु कि, त्यो चाहिँ गर्नु पर्दो रहेछ भन्ने लाग्छ नि. त्यो कमेन्ट हेरिहाल्छु अनि टिकटकको कमेन्ट हेरेको त यस्तो यस्तो कमेन्ट थियो त्यहाँ है. अब मैले त्यति धेरै त्यस्तो बिगारेको त केही पनि थिएन नि, त्यही पनि त्यहाँ यस्तो कमेन्टहरू थियो कि एउटा डोरी फिल्डको भएर डोरी गाउन नआउने रे. अब म त नाच्ने मान्छे हो नि त होइन, म त डान्स गर्छु नि त, मैले गीत गाउने होइन. त्यो बुझ्नु किन भएन जस्तो दाइ सरी, म हजुरले मैले भने नि हजुरले उठेर नाच्देऊ भन्नुभयो भने नाच्दिन्छु तर गीत चाहिँ म गाउँदिनँ. अनि त्यहाँबाट आफूलाई फेमिलियर भएर घरमा यसो गुनगुनाउने माइन्डमा आएको त गाइन्छ नि, म सहयोग गर्नु नि गाउँ. म त गाउँदिनँ नि, मेरो स्वरै बोल्दा त यस्तो छ. अनि त्यही भएर म हत्तपत्त गीतहरू चाहिँ काहीँ पनि गाउँदिनँ. आज हत्तपत्तमा आज एउटा गरिदिउँ अनि दाइ प्लिज, मलाई रिक्वेस्ट नगर्नु न दाइ प्लिज. त्यही चिया छानेको गाइदिउँ नाइ के दाइ प्लिज. अरू कुनै आधुनिक तपाईँ ननाचेको गीत सुनेको यत्रो करोडौँ गीत छ नि तपाईँ यो क्षेत्रकी मान्छे त गाउनु परिहाल्यो नि, एउटा चाहिँ गाइदिनुहोस् प्लिज. आउनु लागेको छ विभिन्न हजुरले मेरो रिक्वेस्ट नमान्ने त हजुरले गर्नुभयो, रिक्वेस्ट गर्नुभयो मैले पनि गरेँ दाइ प्लिज. मैले भने नि हजुरले दर्शकलाई कमेन्ट नगर्ने बाचा सहित गरिदिउँ न ल दाइ. मलाई साँच्चै गीत नै गाउन आउँदैन के, आउँदो रहेछ भने त थाहा भइसक्यो. होइन होइन दाइ, गीत चाहिँ तपाईँ एकदमै 1000 वटा गीतमा नाच्न अत्यन्तै आफूलाई पर्फेक्टली नाचेको र मन पराएको गीत कुन हो? कुन गीत नाच्नु आज? मैले उही खोलेको पानी हो त्यही अलिकति गाइदिनु त. त्यो झन् एकदम गाह्रो छ नै, त्यो तानेर गाउनु पर्छ, त्यो एकदम गाह्रो गीत. नताने गाइदिनु त सरी. त्यसो नारायण गोपालको गाइदिनु दाइ. कति धेरै अब हामी पनि अपडेट भइरहेको छौँ कि यस्तो कुराहरूमा चाहिँ जे होस् अहिले अब गाउने दारा होइन. त्यही भएर यो कुराबाट चाहिँ दर्शकहरूले को कुरा, मैले त उहाँको कमेन्ट हेरेर तपाईँलाई गाउने कुरामा अब तिजाउनु लागेको छ, नाच्ने कुरामा होइन, एउटा राम्रो सानो क्लिप मात्रै गाइदिउँ न छोटो ल तारा पाजी लैले दाइ प्लिज. के म कस्तो हजुर कस्तो साँच्चै यत्र करोडौँ दर्शकको माया भगी मान्छे तपाईँ, अब मलाई त के भन्नुहुन्छ? होइन सरी सरी, त्यसको लागि धेरै धेरै सरी होइन हजुरहरूलाई माफ मान्दै म गीतलाई चाहिँ चिया छानेको चाहिँ म सहयोग गरिदिन्छु ल, त्यही गीत ठिक छ तपाईँले गाउनु म सहयोग गरिदिन्छु नि. मैले उनी बिर्सेको दाइ लिरिक्स नै बिर्सेँ. मायाले कति हँसाउनु जानेको त्यो होइन, बिग्रियो यही यही यति बिग्रेको कारणले त्यहाँ मैले कमेन्ट पाएको छु. त्यही होइन होइन, हाम्रो कमला बहिनीलाई एकदमै धेरै सम्मान छ होइन, यो गीतका सबै सर्जक जति जान्छ. कविता जानुहुन्छ तपाईँ? कविता अह के जान्नुहुन्छ? अँ त्यही अस्ति हाम्रो प्रकाशजीले भनेको कविता चाहिँ यति मात्रै थाहा थियो मलाई, त्यही खोइ दिउँसोमा हराउँछौ रातमा हुन्छ र माया भन्ने त्यति मात्रै थाहा मिलाएर भन्नु
त्यो त झन् मिल्दै मिल्दैन नि दाइ त्यसको ऊ नै छैन प्याराग्राफ नै थाहा छैन अबको प्लान के छ त अब यो कोरोना त्यही जाम लाग्यो अबको प्लान सबैभन्दा पहिला चाहिँ यो सबै कुरा नर्मल होस् त्यस्तो प्लान छैन दर्खान दिन आउन लाग्यो व्रत म ठ्याक्कै तेजमै चाहिँ बस्दिनँ त्यो बाहेक मेरो चाहिँ म जहिले पनि बिहिबारको व्रत बस्छु मेरो व्रत नबस्ने गर्दा तपाईँको अलरेडी आफ्नो हुनेलाई मान्छे प्याक भइसकेपछि बस्दैन मान्छेले होइन लेडिजहरूले यो त थाहा थिएन व्रत बसेपछि राम्रो हुने त्यसो भए बे भइसकेको मान्छेले किन बस्दैन लामो आयु राम्रो सम्बन्धको लागि बस्छ ए होइन होइन त्यो भनेको आफ्नो खुसीको लागि बस्ने हो व्रत भन्ने चिज होइन कसैको लागि पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन त्यही भएर आफ्नो खुसी जेमा छ त्यो चाहिँ गर्नुपर्छ मलाई चाहिँ व्रत म नबस्ने होइन बस्छु म जहिले पनि बिहिबारको चाहिँ बस्छु तर तिजको चाहिँ म अहिलेसम्म बसेको छैन अन्तिममा ड्रेसअप मेकअपमा खर्च कति गर्नुहुन्छ त्यस्तो गर्दिनँ दाइ ठिकै त्यस्तो अननेसेसरी खर्च चाहिँ मैले गर्दिनँ म अलिकति ऊ पनि छु अलिकति के भने कन्जुस टाइपको पनि छु होइन त्यही भएर चाहिने कुराहरू चाहिँ लेख्छु नचाहिने चाहिँ कहीँ बजारमा जाँदाखेरि खाइहाल्न मन लाग्ने चिज म एकदम धेरै स्विट्सहरू धेरै खान्छु अनि नभए त त्यही नर्मल्ली अब केटीहरूलाई चाहिँ पानीपुरी चटपट हो होइन एकदमै कमन चिज त्यो चाहिँ एकदमै मनपर्छ खाइहाल्ने चाहिँ फ्याट देख्दाखेरि त्यही हो तपाईँको एउटा सेल्फी किङवाला गीत सेल्फीवाला गीत चर्चित थियो है हजुर थियो थियो नि सदाबारै छ नि त यस्तो पनि भयो दिन बित्दै गएपछि एउटा गीत चल्छ नि त्यसपछि त्यो एक दुई वर्ष त चलि नै राख्छ त्यसपछि फेरि नयाँ नयाँ गीत आउँदै गर्दाखेरि फेरि त्यो गीतसँगै तपाईँको एक्टिङ चाहिँ चर्चित छ नि त्यो चाहिँ मेरो फेरि ऊ पनि भयो नि त फर्स्ट भिडियो पनि थियो फर्स्ट भिडियो हजुर अनि म फेरि तिजबाटै आएको अनि त्यो गीत चाहिँ जो दर्शकले एकदमै धेरै मन पराइदिनु भएको थियो होइन अनि मलाई पनि मलाई झन् धेरै प्लस त्यो एक्टिङ एउटा साइन गरेर देखाइदिनुहोस् त क्यामेराको जुममा अन्तिममा त एडिटिङ गरौँ गीत के थियो ल ल है त यति चाहिँ गरिदिन्छु म अहिलेको लागि धेरै धेरै सरी दाइ ओके अब गीत त गाउनै पऱ्यो नि होइन दाइ एकदम बाटो हुनुहुन्छ ठिक छ त्यसलाई एकदमै यो कुरालाई चाहिँ हजुरहरूले नै के अरे नलेखिदिनु होला मैले गाएको कुरालाई चाहिँ एकदम धेरै इग्नोर गरिदिनु होला है गाएको चिजलाई चाहिँ म त्यस्तो प्रोफेसनल मैले गाउने पनि कहिले पनि गरेको छैन अब दाइले अघि भन्दा भन्दै अहिले जोडाइहाल्नु भयो ठिक छ मैले आफै अभिनय गरेको यो गीत अनि र यसमा भएको पनि सबैजनालाई धेरै धेरै सम्मान धेरै धेरै थ्याङ्क यू सो मच त्यो मेरो फर्स्ट भिडियो पनि थियो एकदम धेरैजनालाई मन पराइदिनु भएको थियो तिज पनि आउँदै गरेको भएर यो गीतलाई यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न सेल्फी खिच्नु छ ए बाबा रात साडीमा हजुरले भनिदिनु भयो धेरै धेरै धन्यवाद तर कमेन्ट्स हेर्नु होला पछि अन्तिममा दर्शकलाई के छ बाँकी भन्नुपर्ने त्यही अब तिज एकदमै नजिकिँदैछ खासमा दाइले चाहिँ अब तिज आउँदैछ तिजको प्रसङ्ग तिजको कुराहरू जोडौँ न त भनेर दाइले कुरा राख्नु भएको थियो त्यस्तो खासमा केही पनि थिएन आज हामीले कुरा गर्नुपर्ने पनि एकदमै लङ टर्म भइसकेको थियो कुरा नगरेको पनि त्यति धेरै अब हजुरहरूले खोजेको विषयवस्तु थियो थिएन होइन धेरै धेरै धन्यवाद त्यति बेलासम्म फुल भिडियो हेरिराख्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद अनि ह्याप्पी तिज तिज एकदमै नजिक छ राम्रोसँग मनाउनु होला एकदमै सेफ भएर मनाउनु होला अहिलेको समय पनि यस्तै छ है धेरै नाचेर देखाउन पाएन पाएनौँ अर्को पालि फेरि आउला नि होइन फेरि राम्रो र नर्मल भयो भने अर्को पालि फेरि हामी सँगै नाच्नेछौँ हजुरहरूलाई फेरि राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेछु त्यही हो स्टे सेफ स्टे एट होम थ्याङ्क यू थ्याङ्क यू भेरी मच